and peace. अनि क्रिस्चियन एथिक्समा अनि हामी 10औं भागमा छौं र हिजो चाहिँ हामीले अनि युद्ध र शान्ति भन्ने विषयमा हेरेका थियौं. And we also understood that Bible doesn't encourage going for war. अनि हामीले हिजो यो कुरा छलफल गर्यौं कि बाइबलले चाहिँ हामीलाई युद्ध गर्नको निम्ति अनि उत्साह गर्दैन भनेर हामीले हेर्यौं. And also we have seen about the wealth and poverty. त्यसैगरी नै हिजो हामीले धन र गरिबीको विषयमा पनि हेर्यौं. And poverty is not a curse, but poverty is one of the main reasons for the poverty is maybe not doing the work they need to do. अनि वास्तवमा हिजो हामी अर्को कुरा छलफल गर्यौं किनकि मानवीय हिसाबमा चाहिँ गरिब हुनु भनेको परमेश्वरबाट श्रापित हुनु भन्ने बुझाइ भएको कारणले गर्दा वास्तवमा गरिबी हुनु भनेको चाहिँ श्रापित हुनु नभएर परमेश्वरमा सायद विश्वास योग्य हुन नसकेको अनि त्यस्तो विश्वासीहरु चाहिँ गरिब भएको भनेर हामीले हिजो बुझ्यौं. Yeah. So a general quote, it is a quote from the not from the Bible, it's from a general quote. It is no problem that you are born poor, but it is problem if you are die poor. अनि यस प्रकारको एउटा बाहिरको भनाइ छ कि सेकुलर भनाइ भनौं. अनि उनीहरुले चाहिँ के भन्छन् भने तिमी गरिब भएर जन्मनु चाहिँ गलत होइन तर तिमी गरिबै भएर मर्नु चाहिँ गलत हो भनेर भन्छन् उनीहरुले. Right, so it is not in your hands that you are born poor, but it is in your hands that you live poor and you die poor. अनि उनीहरुले के भन्छन् भने वास्तवमा गरिब भएर जन्मनु चाहिँ तिम्रो हातको कुरा होइन, तिमी जन्मियो तर अब तिमी गरिबै भएर अगाडि बढ्नु र गरिबी अवस्थामा मर्नु चाहिँ तिम्रो हातकै कुरा हो भनेर भन्छन्. Okay, so riches is not a blessing. Like I mean that riches alone is not a blessing. A true blessing is all-round blessing, blessing financially, physically, mentally. So the blessing that God gives is not only financial, it's not only spiritual, it's not only physical, it is everything. It is mixture of all. फेरि पनि हामीले बुझ्नु पर्छ जब कुनै व्यक्तिको विश्वासिक धन सम्पत्ति बढ्छ अनि यो चाहिँ परमेश्वरबाट आशीष पाएको व्यक्ति भनेर कति पनि हामी हिसाब गर्छ तर त्यस्तो होइन. परमेश्वरको आशीषले चाहिँ धन सम्पत्ति रुपैयाँ पैसा मात्र बढ्दैन. परमेश्वरको आशीषले चाहिँ उसको आर्थिकी, आत्मिकी, भौतिकी सबै क्षेत्रमा चाहिँ वृद्धि हुन्छ, सबै क्षेत्रमा उसले आशीष पाउँछ. So then only we can say a man is truly blessed by God. अनि तब मात्र हामी हेर्छौं अनि वास्तवमा यो व्यक्ति चाहिँ परमेश्वरबाट आशीष पाएको व्यक्ति हो भनेर भन्छौं. So let's now come to our next point, 2.5. आउनुहोस् अब हामी अगाडि जाने छौं. 2.5 नम्बर लेख्नु होला. 2.5. So in this we are going to see about certain points. First one we are going to see in this subpoint A is about neighbors. अनि यो 2.5 मा चाहिँ केही शिक्षाहरुको विषयमा हामी हेर्ने छौं अगाडि. अनि यसको शीर्षक चाहिँ यहाँले अनि सम्बन्धहरु, रिलेशनशिप्स भनेर राख्नु होला, सम्बन्धहरु. र यसमा हामी सबभन्दा पहिला हेर्ने छौं छिमेकी को विषयमा. शीर्षक छिमेकी. So Bible definition of a neighbor is very great. अनि वास्तवमा बाइबलले छिमेकीको जुन प्रकारको व्याख्या दिएको छ, अर्थ दिएको छ त्यो चाहिँ एकदमै महान छ, ठूलो छ, राम्रो छ. Right, so Jesus defines everybody is your neighbor. अनि येशूले चाहिँ सबै मानिस हाम्रो छिमेकी हुन् भन्नु भएको छ. So we cannot differentiate anybody by his race or color or educational qualification or his religion or anything. We cannot differentiate anybody. अनि हामीले चाहिँ कुनै पनि व्यक्तिलाई उनीहरुको छालाको रङको कारणले गर्दा, उनीहरुको पढाइ लेखाइको कारणले गर्दा, उनीहरुले मान्ने धर्मको कारणले गर्दा यिनीहरु चाहिँ मेरो छिमेकी होइन भनेर मैले फरक छुट्याउनु हुँदैन भनेर येशूले सिकाउनु भएको छ. So Bible says about the greatest commandment in we can also see in Matthew chapter 22 verse 34 from verse 34. अनि हामी मत्ती सुसमाचारको पुस्तक 22 अध्यायको अनि 32 to 34 सर. Yeah. So chapter 22 from verse 34 continues. अनि हामी मत्ती सुसमाचारको पुस्तक 22 अध्यायको
34 पददेखि लिएर हामी अगाडि हेर्दै गयौं भने त्यहाँ येशूले भन्नुभएको कुरा हामी स्पष्ट बुझ्छौं. So we see that one of the great teachers of the Pharisees, he came and asked a question to Jesus. हामी यहाँले हेर्छौं भने अनि एकजना फरिसी जो चाहिँ व्यवस्थाको शिक्षक पनि थिए आएर यहाँ येशूलाई उनले एउटा प्रश्न सोधेका छन्. So Jesus he asked, what is the greatest commandment in the law? अनि उनले आएर येशूलाई चाहिँ व्यवस्थाको सबैभन्दा महान आज्ञा कुन हो भनेर सोधेका छन्. So Jesus replied in verse 37. अनि 37 पदमा आएर येशूले चाहिँ अनि उसलाई जवाफ दिनुभएको छ. So love the Lord your God with all your heart and with all your soul and with all your mind. अनि परमप्रभु तिम्रो परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा मनले अनि सारा प्राणले प्रेम गर भनेर भनेका छन् उनले. So this is the summary of the first 4 commandments out of the 10 commandments that is given in Exodus chapter 20. अनि वास्तवमा प्रस्थानको पुस्तक 20 अध्यायमा दिएको 10 आज्ञा मध्ये 4 वटा आज्ञाको सारांश चाहिँ यही नै हो. And Jesus continued saying, second is like it, love your neighbor as yourself. अनि येशूले चाहिँ निरन्तर अर्को पनि भन्नुभएको छ. त्यसमा के भन्नुभयो भन्दा अनि आफ्नो छिमेकीलाई आफूलाई झै प्रेम गर भन्नुभएको छ येशूले. Right? So out of the 10 commandments, from the 5th one till the 10th one speaks about loving our neighbor. अनि वास्तवमा 10 आज्ञाको 5औं आज्ञादेखि लिएर 10औं आज्ञालाई हामीले हेर्यौं भने आफ्नो छिमेकीलाई प्रेम गर्ने विषयमा त्यो आज्ञाहरू दिएको छ. So Jesus is speaking about the loving of neighbor as ourselves. अनि येशूले चाहिँ यहाँनेरि आफ्नो छिमेकीलाई आफूलाई झै प्रेम गर्ने विषयमा भनिरहनु भएको छ. So loving our neighbor is not a problem, but loving our neighbor as ourselves is very difficult thing. वास्तवमा छिमेकीलाई प्रेम गर्नु यो चाहिँ हाम्रो लागि गाह्रो कुरा होइन. हामी प्रेम गर्न सक्छौं, तर आफ्नो छिमेकीलाई आफूलाई झै प्रेम गर्नु चाहिँ बडो कठिन काम हो, बडो कठिन कुरा हो, आज्ञा हो. Right? If I have 10 chocolates, giving one to my neighbor is not a problem. मसँग 10 वटा चकलेट छ, मैले एउटा चकलेट छिमेकीलाई दिए भने त्यसले खासै मलाई समस्या पर्दैन. So but if I wanted to have 10 chocolates, and if you have to think that my friend also needs 10 chocolates and I have to give the 10 chocolates, then it is a problem. अनि तर अब 10 वटा चकलेट छ, मेरो साथीलाई पनि 10 वटा चकलेट चाहिएको छ अनि उनलाई दिनु पर्दाखेरि चाहिँ अनि समस्या पर्छ. So if I want to do everything for my neighbor as I want to do for myself, then it is difficult. अनि मलाई जे कुरा गर्न परेको छ आफ्नै निम्ति त्यही कुरा छिमेकीको निम्ति गर्न पर्यो भने चाहिँ अनि मलाई त्यहाँनेर समस्या हुन्छ. So treat your neighbor as yourself. आफ्नो छिमेकीलाई आफूलाई जस्तो व्यवहार गर. So this is the commandment that Jesus Christ has given. अनि येशूले चाहिँ अनि यही आज्ञा दिनुभएको छ छिमेकीहरुको निम्ति. So and again, doing something good for our family members or for our close friends is okay. फेरि नि बुझ्नु होला, अनि मेरो परिवारको सदस्यको निम्ति वा मेरो एकदमै घनिष्ठ मित्रहरुको लागि अनि केही कार्यहरु गर्दिनको लागि केही कुरा गर्दिनको लागि मलाई गाह्रो पर्दैन. We are ready to do some sacrifices for our family members or for our friends. अनि आफ्नो परिवार सदस्यको निम्ति साथीहरुको निम्ति केही बलिदानपूर्ण काम गर्न पर्यो भने पनि केही कुरा त्याग्नु पर्यो, उनीहरुको खातिर त्याग्नु पर्यो भने पनि हामीलाई गाह्रो हुँदैन. So Jesus told love your neighbor and he defined neighbor as everyone. अनि येशूले चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर भनेर भन्नुभयो. त्यसैगरी नै येशूको अर्थ भनाइमा छिमेकी भनेको को भन्दा बाँकी सबै. Right? So in the story of the Good Samaritan, Jesus explained we cannot differentiate anybody because of their race, culture or anything. We have to treat everyone as our neighbor. अनि वास्तवमा येशू ख्रीष्टले असल सामरीको दृष्टान्तमा चाहिँ कुनै पनि व्यक्तिलाई उनीहरुको जातित्वको आधारमा उनीहरुको संस्कृतिको आधारमा हामीले चाहिँ पक्षपात गर्नु हुँदैन, फरक छुट्याउनु हुँदैन भनेर सिकाउनु भएको छ. Luke chapter 10 verse 29 to 37. So it says this story. अनि लुका सुसमाचार 10 अध्यायको अनि 29 पददेखि 37 पदमा येशूले यो कहानी सुनाउनु भएको छ. So Christian ethics treats every individual as a neighbor in Christ. अनि क्रिस्चियन एथिक्सले चाहिँ अनि हरेक छिमेकीलाई
व्यक्तिगत रूपमा म आफूले गरेको व्यवहार जस्तो उनीहरुसँग गर्न पर्छ भन्ने कुरालाई चाहिँ सिकाएको छ। And Christian ethics crossed all social, religious barriers and said anybody who is in suffering is your neighbor. अनि वास्तवमा क्रिस्चियन एथिक्सले चाहिँ जुनसुकै धर्म मान्ने व्यक्तिहरुलाई पनि अनि उनीहरुको बीचमा पुगेर उनीहरुलाई प्रेम गर्ने विषयमा हामीलाई सिकाएको छ। Right. So who is neighbor? Neighbor is anybody who is around us or who is away from us, who is in need. So everyone to whom we can help is our neighbor. अनि फेरि नि बुझ्नु होला को हो त हाम्रो छिमेकी भनेको? छिमेकी भनेको मेरो वरिपरि बस्ने मानिसहरु, मेरो टाढामा बस्ने मानिसहरु, ती मानिसहरु जसलाई खाँचो परेको छ, जसका मैले खाँचो पुर्याउन पर्छ, आवश्यकता पूरा गरिदिनु पर्छ, तिनीहरु नै मेरो छिमेकीहरु हुन्। And the commandment of Jesus is love your neighbor as yourself. अनि येशूको आज्ञा यही नै छ, तिम्रो आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। Right. The second point, B in this one. अनि दोस्रो नम्बरमा यसैमा दोस्रो नम्बर अनि यसमा चाहिँ अनि महिला या स्त्री। So there are 4 primary views in Christian ethics regarding women. अनि क्रिस्चियन एथिक्समा अनि स्त्रीको विषयमा 4 प्रकारका दृष्टिकोणहरू छन्। So what do you think, women and man are equal or different? तपाईलाई के लाग्छ स्त्री र पुरुष चाहिँ बराबरै छन् कि अनि उनीहरु दुईटामा फरक छ? Both are same or ethics ले त same बनाउँछ होला नि? Both are same. Okay. Ethics, because of ethics, both are same. In other things different. Other things different. Biblical मा अलिकति different हुन सक्छ। Biblical मा फरक छ, ethics मा चाहिँ बराबरै होला भन्ने हाम्रो पास्टर भीमजीको उत्तर रह्यो है। Okay, so a Bible Christian ethics view, there are 4 views regarding women. अनि क्रिस्चियन एथिक्स मा चाहिँ अनि बाइबलीय 4 दृष्टिकोण छ स्त्रीको विषयमा। So the first one, the Christian feminism teaches that a male and female both are equal. अनि वास्तवमा अनि स्त्रीको विषयमा बाइबलले के भन्छ भने पुरुष र स्त्री चाहिँ बराबर हो भनेर सिकाउँछ। So female is no lesser than male. अनि पुरुष भन्दा स्त्री चाहिँ कमी होइन भन्ने विषयमा सिकाउँछ सबभन्दा पहिलो कुरा। And the second one is called as Christian egalitarianism, which means that male has to submit to female and female has to submit to male. Both has to submit each other. सबभन्दा पहिलो कुरा लेख्नु होला अनि दुवै बराबर छन् भन्ने कुरा सबभन्दा पहिलो शिक्षा छ भने अनि दोस्रो शिक्षा चाहिँ वास्तवमा पुरुषले महिलालाई आफैलाई सुम्पनु पर्छ र महिलाले पनि पुरुषमा आफैलाई सुम्पन्छन् भन्ने सिद्धान्त छ। यसलाई चाहिँ परिपक्व समर्पणता वा परिपक्व सुम्पनु भन्ने कुरालाई बुझौं। So both has to submit to each other. यानी कि एक अर्कालाई सुम्पनु पर्छ भन्ने कुरा छ यसमा चाहिँ। And third one is called as a biblical patriarchy, which says that man is above the woman or male is superior to woman. अनि तेस्रो सिद्धान्त चाहिँ वास्तवमा अनि पुरुषहरु चाहिँ स्त्री भन्दा अनि मुख्य हुन् वा के भन्नु प्रथम दर्जाका हुन् भनेर भनिन्छ। And there are so many references, direct references in the Bible for this one. अनि यस विषयमा बाइबलको थुप्रै पदहरुलाई पनि त्यहाँनेरि निकालिएको छ। So 1 Corinthians chapter 14 verse 34 to 35. अनि 1 कोरिन्थी 14 अध्यायको 34 र 35 पद where women are told to be silent in the church. अनि जहाँ चाहिँ स्त्रीहरु चाहिँ सभाको बीचमा वा मण्डलीमा स्त्रीहरु चुपचाप रहनु भन्ने विषयमा लेखिएको छ। And also 1 Timothy chapter 2 verse 11 to 15. अनि साथै 1 तिमोथी 2 अध्याय 11 देखि 15 पद and 1 Corinthians chapter 11 verse 2 to 6. साथै 1 कोरिन्थी 11 अध्यायको 2 देखि अनि 2 to 6 छ। Yeah, 2 to 16. 6 पद छन्। सरी 16 पदसम्म। So all these references speaks about male
is superior to women. अनि यो पदहरूले चाहिँ वास्तवमा अनि पुरुषहरू चाहिँ स्त्री भन्दा अनि अधिकारी हुन् वा पुरुषहरूको अधीनमा स्त्रीहरू रहनुपर्छ भन्ने विषयलाई यसमा भनिएको छ. And fourth one is called as complementarianism, which says that both man and woman are equal, but their works are different. अनि चौथो सिद्धान्त छ. चौथो सिद्धान्तले चाहिँ के भन्छ भन्दा पुरुष र स्त्री बराबरै हुन्, तर उनीहरूको कार्यहरू चाहिँ फरक फरक छन्, उनीहरूको जिम्मेवारी फरक फरक छन् भनेर यसले व्याख्या गर्छ. Right. So what do you want to say, that male is superior or female is superior? अनि तपाईहरु के भन्न चाहनुहुन्छ? अनि पुरुषै अब अलि वरिष्ठ होला कि स्त्री नै वरिष्ठ होला, के भन्नुहुन्छ यहाँ भनाइ? Are both equal? पुरुषै यी वरिष्ठ दुवै हो। बराबरै हुन्. हजुर, both are equal, sir. both are equal. बराबरकै रूपमा देखिन्छ भन्छ अहिले चाहिँ. अब बाइबलीय रूपमा चाहिँ अब पहिलो चाहिँ पुरुष दोस्रो चाहिँ स्त्री भएकोले गर्दा त्यही अनुसार हुनुपर्छ कि भन्ने लाग्छ Right. हैन? Good. पहिलो कोरिन्थी 11 को 12 मा लेखेको छ नि त. के लेखेको थियो पढ्दिन न. म पढ्दिम. किनकि जसरी पुरुषबाट स्त्री बनी त्यसरी नै पुरुष स्त्रीबाट जन्मन्छन्, तर सब थोक परमेश्वरबाट नै आएका हुन्छन्. बराबर भन्नु भएको मगदिरले. हजुर. 1 Corinthians 11. बराबर. 1 Corinthians 11 verse 6. Okay. Yeah. Yeah. If we go on, even before we can see that Bible says that male is superior to female. So there are many references, right? So both are male came from female, female came from male. Yeah. So Adam came from Eve came from Adam, and now the male is born from female. So everybody is from God. Yeah, that's true. अनि जब हामी बाइबलमा हेर्दछौँ, पहिला परमेश्वरले आदमलाई बनाउनु भयो हैन, आदमबाट हव्वा निस्के, फेरि अहिलेका सन्तानहरू अनि हव्वाले जन्माएपछि नै अरु सन्तानहरूको वृद्धि भएको हो. यसमा कुनै दुई मात्रै छैन. अनि हामी हेर्दछौँ पुरुष र स्त्री चाहिँ बराबरै हो, बाइबलले यही नै भनेको छ भन्ने कुरा हामी बुझ्दछौँ. So Bible doesn't differentiate male and female, but for God, male and female both are equally important. अनि वास्तवमा बाइबलले चाहिँ पुरुष ठुलो कि स्त्री ठुलो भन्ने कुरालाई बताएको छैन. परमेश्वरको दृष्टिमा पुरुष र स्त्री बराबरै हुन्. But both have different strengths and different weaknesses. तर बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने वास्तवमा पुरुष र स्त्रीमा धेरै कुरा फरक छ. अनि बलमा फरक छ, धेरै कुराहरुको फरक छ पुरुष र स्त्रीमा. So depending upon the capacities, God has given male some responsibilities, female some responsibilities. र पुरुष र स्त्रीको जुन क्षमता छ त्यो फरक क्षमताहरु हुने भएकाले गर्दा त्यो क्षमता अनुसार परमेश्वरले पुरुषलाई पुरुषको क्षमता अनुसार जिम्मेवारी दिनुभएको छ, स्त्रीलाई स्त्रीको क्षमता अनुसार जिम्मेवारी दिनुभएको छ. So even if you take our body, some parts may seem important, some parts may seem less important, but every organ is important in the body. यदि हाम्रो आफ्नै शरीरलाई हेर्यो भने पनि अनि हाम्रो शरीरको कतिपय अंगहरु बढी महत्त्वपूर्ण देख्छौं, कति अंगहरु चाहिँ कम महत्त्वको देख्छौं. अनि हाम्रो एउटै शरीरमा अनि फरक क्षमता भएका अंगहरु छन्, काम गर्ने अंगहरु छन्. Each part has to do its work. अनि शरीरका हरेक अंगले आफ्नो त्यही काम गर्नुपर्छ. So I want to say male and female are both equal, but their responsibilities are different. फेरि बुझ्नु होला, पुरुष र स्त्री दुवै बराबरै हुन् परमेश्वरको दृष्टिमा, तर उनीहरुको क्षमता फरक छ, उनीहरुले गर्ने कामहरु फरक छन्. So let me ask you one more question. Is God male or female? फेरि यहाँलाई म प्रश्न सोध्छु, परमेश्वर पुरुष हो कि स्त्री हो? Somebody said because God is male, and God has written in the Bible, male is only good, male is only better, male is only first. अनि एकजनाले भन्दै हुनुहुन्थ्यो परमेश्वर पुरुषै हो नि, त्यही भएर परमेश्वरले पुरुषको विषयमा बाइबलमा थुप्रै लेखेर राख्नुभयो, सबै कुरामा पुरुषै फर्स्ट हुनुभयो, पुरुषले यो काम गर्यो, पुरुषले त्यो काम गर्यो भनेर परमेश्वरले भन्नुहुन्छ.
So let me ask you, God is male or female? भनिदिनुहोस् त परमेश्वर पुरुष हो कि स्त्री हो? परमेश्वर त आत्मा हुनुहुन्छ, आत्मा उहाँ न स्त्री न पुरुष, उहाँ चाहिँ आत्मा हुनुहुन्छ, उहाँ आत्मिक बाउ हुनुहुन्छ हाम्रो। Right, very good. So we have already seen that God is a spirit, and spirit doesn't have any differentiation, male or female. अनि हामीले बुझिसकेका छौँ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँ आत्मा हुनुभएको कारणले गर्दा उहाँमा पुरुष स्त्री भन्ने केही पनि कुरा छैन। हामी So त्यसरी male फरक and छुट्याउन सक्दैनौँ। differentiation is only for this physical body, right? So as soon as we leave this body, we also don't have the differentiation, male or female. वास्तवमा जबसम्म हाम्रो यो शरीरमा छौँ, यो शरीरमा मात्रै पुरुष र स्त्री भन्ने छुट्याउनु परेको छुटिएको हो। जब हामीले यो शरीरलाई छोड्छौँ, त्यसपछि हामी पनि पुरुष पनि स्त्री पनि रहँदैनौँ। So for God, male and female are both same. Only on this earth there is a differentiation, but to the view of God, who sees things spiritually, both are equal. वास्तवमा परमेश्वरको दृष्टिमा अनि आत्मिक दृष्टिकोणले हेर्छौँ भने पनि अनि वास्तवमा पुरुष र स्त्रीलाई परमेश्वरले समान बनाउनु भयो यस पृथ्वीमा रौन्जेलसम्मको लागि पुरुष र स्त्री फरक गरी बनाउनु भयो। Right. So also I want to say that as much God has shed blood for the male, the same God has shed blood for the female. It is not that God has shed 2 drops extra for male and 2 drops less for female. No difference. For God, everyone is same. जब येशू ख्रीष्टले रगत बगाउनु भयो मानिसको लागि भनेर, उहाँले चाहिँ पुरुषको लागि पनि स्त्रीको लागि पनि एकैपटक रगत बगाउनु भएको। पुरुषको लागि चाहिँ 2 थोपा बढी, स्त्रीको लागि 2 थोपा कम रगत बगाउनु भएको थिएन उहाँले। So Bible teaches that male and female both are equal. There is no difference. बाइबलले हामीलाई स्पष्ट सिकाउँदछ पुरुष र स्त्री चाहिँ बराबर हुन्, त्यसमा केही फरक छैन। So on the equality basis, on the equality. फेरि पनि बुझ्नु होला, समानतामा हेर्ने बेलामा चाहिँ दुवै समान छन्, बराबर छन्। But depending upon their works, depending upon their duties, both differ. जब हामी पुरुष र स्त्रीको कामको विषयमा चर्चा गर्छौं वा उनीहरूले गर्नुपर्ने जिम्मेवारीको विषयमा चर्चा गर्छौं, यसमा चाहिँ धेरै फरक छ। Right? So male has to do the responsibilities of the male and female has to do the responsibilities of the female. अनि बाइबलमा पुरुषको लागि जे जिम्मेवारी दिएको छ त्यो पुरुषले गर्नुपर्छ र स्त्रीको लागि जे जिम्मेवारी दिएको छ त्यो स्त्रीले गर्नुपर्छ। So nowadays so many people are trying, why can't female do this? They're doing many things. Yeah, female can do everything, no problem. But there are certain limitations, what male alone can do and what female cannot do. There are some things where female alone can do what male cannot do. But God differentiated it. अनि अहिलेको समयमा चाहिँ धेरै अनि दिदीबहिनीहरू एकदमै तातिनु भएको छ। हामीले यो पनि गर्न सक्छौं, त्यो पनि गर्न सक्छौं, हामी सबै कुरा गर्न सक्छौं भनेर धेरै कुराहरुमा दिदीबहिनीहरू अगाडि आउनु भएको छ। तर हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा बाइबलले नै पुरुषको लागि यो काम, स्त्रीको लागि यो काम भनेर छुट्याइसक्नु भएको कारणले गर्दा अनि त्यो काम चाहिँ त्यही पक्षले गरेको राम्रो हुन्छ। Right? So it is always better. Yeah, both deserve the same respect. Male deserve the respect, female deserve the respect. So there is no difference in that. But do your responsibility. Don't try to do others' responsibility. If you are a male, do the male work. If you are a female, do the female work. Male don't try to do the female work. Female don't try to do the male work. Do your responsibilities correctly. वास्तवमा परमेश्वरले पुरुषलाई जे जिम्मेवारी दिनुभएको छ त्यो पुरुषले गरेको राम्रो, स्त्रीले जे जिम्मेवारी दिनुभएको छ स्त्रीले गरेको राम्रो। हामी सक्छौं भन्दैमा पुरुषले स्त्रीको जिम्मेवारी हात हाल्ने र स्त्रीले चाहिँ पुरुषको जिम्मेवारी हात हाल्ने गर्यो भने भद्रगोल हुन्छ। यसकारण गर्दा परमेश्वरले दिनुभएको जिम्मेवारीलाई हामी ठीकसँग गर्नुपर्छ। Right. So if I ask eye is important or ear is important, it will be very difficult to decide what is important. यदि मलाई चाहिँ अनि आँखा महत्त्वपूर्ण कि कान महत्त्वपूर्ण भनेर सोध्नु भयो भने मलाई चाहिँ कुन चाहिँ महत्त्वपूर्ण भनेर भन्नको लागि गाह्रो छ, किनकि दुईटै मेरो लागि उत्तिकै महत्त्वपूर्ण छ। Right? So many people may say eye is important, but ear is equally important. धेरै जनाले चाहिँ मलाई आँखै मेरो लागि आँखै महत्त्वपूर्ण भन्लान्, तर कान पनि उत्तिकै महत्त्वपूर्ण छ। So if you see with your eyes, you can understand that bike is going on before you. But if you hear the sound, if a bike is going 100 meters away also, you can understand the bike is going. अनि तपाईको आँखाले हेरेर अहो बाइक गयो भखरै भनेर तपाईले थाहा पाउन सक्नुहुन्छ। तर आँखाले नहेरेर पनि
तपाईको कानले बाइकको आवाज सुनेर पनि 100 मिटर परबाट उ फलानु बाइक गयो भने तपाईले थाहा पाउन सक्नुहुन्छ त्यसरी. So both are equally important. Their roles are different. दुवै उत्तिकै महत्त्वपूर्ण छ तर दुवैको काम चाहिँ फरक छ. Right? So everybody is special in their area. So respect each other and do our responsibilities correctly. कारण पुरुषको क्षेत्रमा पुरुष विशेष छन्, स्त्रीको क्षेत्रमा स्त्री विशेष छन् अनि दुवै पक्षले आफ्नो जिम्मेवारी बुझेर गर्यो भने भद्रगोल हुँदैन. So there are 4 views of Christian ethics regarding women. अनि क्रिस्चियन एथिक्समा अनि स्त्रीको विषयमा 4 वटा सिद्धान्तहरुलाई हामीले हेर्यौं, 4 वटा दृष्टिकोण छ क्रिस्चियन एथिक्समा भनेर हामीले हेरिसकेका छौं र मलाई लाग्छ यहाँले बुझ्नु भइसक्यो. Let us come to the point number C, the third one, sexuality अनि and हामी अब celibacy. तेस्रोमा जाउँ अनि यौन भाव र ब्रह्मचारी भन्ने विषयमा हामी तेस्रो भागमा जाने छौं, प्रवेश गर्ने छौं. So the most difficult topic to study in Christian ethics is about the sex and gender. वास्तवमा क्रिस्चियन एथिक्समा सबभन्दा पढ्न र बुझ्नलाई गाह्रो विषय भनेको चाहिँ वास्तवमा यौन भाव, यौनको विषयमा र वास्तवमा लैंगिकताको विषयमा हो. The celibacy, male not getting married or a female also not getting married, is first practiced in Christianity. वास्तवमा जुन ब्रह्मचारी प्रथा छ, पुरुष पनि बिहे नगरी बस्ने, स्त्री पनि बिहे नगरी बस्ने प्रथा, यो चाहिँ वास्तवमा क्रिस्चियनको बीचमा नै सबभन्दा पहिलोचोटि अभ्यास भएको थियो. So we can see in the New Testament days, the people are expecting the second coming of Jesus Christ, and Paul is warning them, if you are single, remain single, because if you are married, you will have different distractions. So be single and live for the Lord. अनि जब हामी नयाँ करारमा हेर्दछौं, पावलले चाहिँ वास्तवमा ब्रह्मचारी बस्ने विषयमा मानिसहरूलाई उत्साह दिएका छन्. येशूको आगमन नजिकै छ, त्यसकारण तिम्रो विवाह भयो भने तिमी धेरै कुरामा अल्झिन्छौ. त्यसकारण गर्दा तिमी एक्लै छौ भने तिमी एक्लै नै जीवन बिताऊ, परिवारमा छ भने पनि तिमी एक्लै जस्तो जीवन बिताऊ भनेर पावलले चाहिँ त्यहाँ ब्रह्मचारीलाई प्रोत्साहन दिएका छन्. Right. So we also can see that today's there are some bishops, priests, and some people, they maintain this celibacy. They don't want to get married. अनि हामी आज पनि हेर्छौं भने कतिजना बिशपहरु अनि फादरहरु उनीहरु चाहिँ ब्रह्मचारी बसेका छन्, उनीहरु बिहे गरेका छैनन्. Right. So marriage is an institution organized by God. फेरि बुझ्नु होला, विवाह चाहिँ परमेश्वरले नै अनि आयोजना गर्नुभएको वा स्थापित गर्नुभएको एउटा अनि संस्था हो. So marriage is accepted. Marriage is the foundation of the family system. वास्तवमा विवाहले नै एउटा पारिवारिक संरचनाको स्थापना गरेको थियो, सुरुवात गरेको थियो. So the relationship which is within the family, within the wife and husband, it is not a sin at all. अनि पारिवारिक जीवनमा श्रीमान श्रीमती बीचमा अनि यौन सम्बन्धहरु हुनु चाहिँ पाप होइन. But the relationships apart from the marriage are considered to be sin. तर विवाह नगरेको अरु व्यक्तिहरुको बीचमा जुन प्रकारको सम्बन्ध हुन्छ त्यसलाई चाहिँ बाइबलले स्पष्ट पाप नै भनेको छ. So the fornication is having illegal relationships before marriage, fornication. अनि विवाह भन्दा अगाडि जुन प्रकारको शारीरिक सम्बन्ध हुन्छ मानिसहरुको बीचमा, विवाह नगरेको व्यक्तिहरुको बीचमा, त्यसलाई चाहिँ फोर्निकेसन भनिन्छ. नेपालीमा चाहिँ अनि दुराचार वा व्यभिचार भनेको छ. And the illegal relationships after marriage is called as adultery. अनि विवाह गरेको व्यक्तिहरुले अनि विवाहित जोडीको बीचमा नभएर अरु व्यक्तिसँग यौन सम्बन्ध गर्नलाई पनि नेपालीमा चाहिँ व्यभिचारै भनेको छ. Right? So Bible is against having relationships apart from marriage. So within the marriage, the relationship between the wife and husband is not considered as a sin in the Bible. अनि श्रीमान श्रीमतीको बीचमा जुन प्रकारको सम्बन्ध हुन्छ शारीरिक सम्बन्ध त्यसलाई पाप भनेको छैन. तर श्रीमान श्रीमती बाहेक अरु व्यक्तिसँग विवाह भन्दा अगाडि पनि होस्, विवाह भन्दा पछाडि पनि होस्, इंग्लिशमा फरक शब्द छ तर नेपालीमा चाहिँ अनि पापै भनेको छ, व्यभिचारै भनेको छ. Okay. So in Telugu,
Before marriage, the sin is called as abhicharamu. After sin, the marriage is called as vyabhicharamu. There are two different words in Telugu. I don't know about Hindi. तेलुगुमा चाहिँ दुईटा फरक शब्द छ भन्ने सरले भन्नुभयो। विवाह भन्दा अगाडि हुने यौन सम्बन्धलाई चाहिँ अभिचारम अनि विवाह पछि गर्नेलाई चाहिँ व्यभिचारम। एकदम राम्रो मिलेको रहेछ। तर हाम्रो नेपालमा चाहिँ व्यभिचारै व्यभिचार भनेको छ। इंग्लिशमा पनि फरक छ शब्द। Okay. Remaining unmarried for Christ is accepted. At the same time, we should not say that everybody should remain unmarried in this world. वास्तवमा येशू ख्रीष्टको निम्ति कसैले ब्रह्मचर्य जीवन जिउँछु भन्छन् भने त्यो स्वीकार योग्य छ। त्यसलाई बाइबलले मनाइ गरेको छैन। तर वास्तवमा विवाह पनि आवश्यक छ यस संसारमा भनेर हामीले बुझ्नु पर्छ। Right. Marriage is an institution which is given by God, which is a rule given by God. So we cannot deny the authority of the marriage. वास्तवमा विवाह चाहिँ परमेश्वरले नै स्थापना गर्नुभएको एउटा संस्था हो जसबाट परिवार सुरु हुन्छ, परिवार चल्छ। यसकारण गर्दा हामीले परमेश्वरको विवाहको नियमलाई पनि उल्लङ्घन गर्नु चाहिँ हुँदैन। So we should understand marriage is important and marriage is compulsory. अनि हामीले बुझौं विवाह चाहिँ एकदमै महत्त्वपूर्ण छ, विवाह चाहिँ अनिवार्य छ। Right? Okay. So unless you have a special calling, unless you have a special reason means not love failure, not that is not a reason. Unless you have a special valid cause, valid purpose, you should not stop getting married. Marriage is a must. अनि तपाईलाई यदि परमेश्वरले अविवाहित रहेर नै सेवाकाई गर्ने बोलावट दिनुभएको छैन भने तपाईले चाहिँ विवाह गर्न पर्छ। तपाई कारण बिना विवाह नगरी बस्नु चाहिँ राम्रो होइन। प्रेममा असफल भएर विवाह नगरी बस्नु गलतै हो, तर विवाह चाहिँ हामीले गर्न पर्छ। Right. So marriage is accepted. Marriage is must. It is not accepted. Marriage is a must. Right. अनि बाइबल अनुसार विवाह चाहिँ अनिवार्य हो। Right. So let's come to the point number D, which is called as slavery. अनि जाउँ हामी अब डी नम्बरमा जाउँ, या चौथो 4 नम्बरमा जाउँ। अनि यसमा चाहिँ दास प्रथा, दासत्व भनौं। So does Bible encourage slavery? Does Bible encourage slavery? के बाइबलले दास प्रथालाई चाहिँ अनि बढावा गरेको छ त? So Bible doesn't encourage slavery. वास्तवमा बाइबलले चाहिँ दास प्रथालाई बढावा गरेको छैन। So there are some verses in the Bible which says that slaves should obey to their masters, or you should do to your masters as obey to your masters as you are obeying to God. So there are some verses we can see in the Bible. अनि जब हामी बाइबलमा हेर्छौं भने अनि तिमीले चाहिँ परमेश्वरको आज्ञा पालन गरे जस्तै गर्ने आफ्नो मालिकको आज्ञा पालन गर, आफ्नो मालिकको अधीनमा बस भनेर बाइबलका केही पदहरुमा लेखिएका छन्। Right. So when the world is the culture of those days, when rich people used to have slaves, that is the culture of the world in those days. अनि जुन समयमा यो पुस्तक लेखिएको त्यो पुस्तकहरु लेखिएको थियो त्यो समयमा चाहिँ अनि धनी धन सम्पत्ति भएको मालिकहरुले अनि यस प्रकार दासहरुलाई किनेर राख्ने चलन भएको समयमा लेखिएको पुस्तकहरु थियो। And slaves are treated as the property of the owner, and owner can treat any way he likes with that slave. अनि त्यो बेलामा चाहिँ कस्तो प्रकार अवस्था थियो भन्दा मालिकले नै अनि त्यो आफ्नो रुपैयाँ पैसा तिरेर किन्ने भएकाले गर्दा अनि दासहरुलाई चाहिँ आफ्नै सम्पत्तिको रूपमा उनीहरुले मान्थे र दासलाई उनीहरुले जेसुकै प्रकारको व्यवहार गर्न सक्थे, जसुकै प्रकारको उनीहरुले व्यवहार गर्न सक्थे। So in that situation, Bible is teaching that you have to treat slaves with some respect, and you have to give these authorities to the slaves. अनि यस्तो प्रकारको अवस्थामा अनि दासहरुलाई उचित व्यवहार गर्नुपर्छ अनि यो अधिकार दिनुपर्छ, यो अधिकारलाई मान्नुपर्छ भनेर अनि त्यहाँ सिकाइराखेका छन्। So in the culture where the servants or where the slaves are treated as animals, Bible is teaching to treat slaves with respect. अनि जुन समयमा दासहरुलाई चाहिँ जनावरलाई जस्तै व्यवहार गरिन्थ्यो त्यो समयका मानिसहरुलाई यहाँनिर बाइबलमा चाहिँ
अनि उनीहरुलाई चाहिँ मानवीय व्यवहार गर, एउटा आदरणीय व्यवहार गर भन्ने विषयमा सिकाइराखेको छ बाइबलले। The Bible always teaches that we all are equal, we all are brethren. So we have to treat everybody with respect. अनि बाइबलले चाहिँ सधैँ हामी समान छौं, हामी सबै दाजुभाइ हौं भन्ने कुरा सिकाएको छ। त्यसकारण दासहरुसँग पनि सही व्यवहार गर भन्ने विषयमा सिकाइएको छ बाइबलले। So maybe because of the teachings of the Bible, now the slavery system is abolished, and now there is still the servant system. Servants are being used. हुन सक्छ बाइबलकै शिक्षाको कारणले हुन पर्छ। आज दास प्रथा छैन, दास प्रथा हराएर गएको छ। अहिले चाहिँ नोकर प्रथा छ। अनि जहाँ नोकर चाकर राखेर मानिसहरूले काम गराउँछन्। Right. So can we keep slaves? Yeah, in today's context, keeping slaves is not keep servants. Yeah, today's context, having the servants is acceptable in today's context. अनि त्यो समयमा दासको प्रथा थियो, तर अहिले चाहिँ नोकर प्रथा छ। हामी पनि हाम्रो काम गराउनको लागि नोकर राख्न सक्छौं र हामी उनीहरुको उचित ज्याला दिन सक्छौं। Right. So in today's context also we see the servants, maid servants who go to Kuwait or Middle East, they are abused a lot. So we see the abusing of the servants even today. अनि आज पनि हामी देख्दछौं अनि कति जना चाहिँ घरको काम गर्नको लागि अनि खाडी मुलुकहरुमा दुबईहरुमा जान्छन्, त्यहाँ अनि गएका दिदीबहिनीहरुलाई भ्रष्ट पारिएको छ। गलत सम्बन्ध गरेका छन्। So in today's context we may say that servants keeping servants is acceptable, but even that is abused even today. अनि वास्तवमा हामी हेर्छौं भने अनि नोकर चाकर राख्नु चाहिँ राम्रो कुरा हो भनेर हामी भनिराखेका छौं आफ्नो कामको निम्ति ज्याला दिएर, तर पनि त्यसलाई पनि भ्रष्ट पारिएको छ अहिलेको समयमा। So Bible doesn't encourage the exploitation of humans. फेरि बुझ्नु होला, बाइबलले चाहिँ कहिले पनि मानवीय भ्रष्टतालाई उत्साह गरेको छैन वा त्यसलाई अनुमति गरेको छैन। Right. This is the end of point 2.5. अनि यो चाहिँ 2.5 लगभग सकियो। अब let's see 2.6. 2.6 लाई हेरौं अब। In this also there are a few points. The first one is abortion. Yes. अनि यो 2.6 मा पनि केही बुदाहरु छन्। अनि यो चाहिँ विशेष गरी अनि यसमा नम्बर 1 मा चाहिँ एबोर्सन भन्ने विषयमा छ। So before going into this topic, I want to ask you, is abortion accepted, should be accepted or should not be accepted? What is your view? यहाँहरुलाई मेरो प्रश्न छ, वास्तवमा एबोर्सनलाई चाहिँ स्वीकार गरिएको छ वा गरिएको छैन? एबोर्सनलाई स्वीकार गरिएको छैन। गरिएको छैन। स्वीकार गरेको शास्त्र अनुसार। No? All answer. Yeah, all answer no. So why should abortion should be stopped? What do you think is the reason? अनि किन एबोर्सनलाई बन्द गर्नुपर्छ? तपाईलाई के लाग्छ, कारण के होला? What is the reason? अरूको पतन भनेको चाहिँ हत्या हो। हत्या हो। त्यति मात्रै नभएर उहाँको जुन गर्भमा रहेको बच्चा चाहिँ उहाँले दिनुभएको चाहिँ एउटा उपहारको रूपमा हामी स्वीकार गर्छौं। बाइबलले हामीले त्यही सिकाउँछ भने उहाँकै सृष्टिलाई चाहिँ हामीले त्यो त लत्याको कुरा हो नि त, उहाँको आज्ञालाई नि उल्लङ्घन गरेको कुरा हो, नष्ट गरेको कुरा हो, आशिष आउने कुरै होइन त्यो। Yeah. So yeah, we cannot give life, so we don't have right to kill life or take life. अनि हामी कसैलाई पनि जीवन दिन सक्दैनौं, यसकारण कसैको जीवन लिने अधिकार पनि हामीलाई छैन। So in today's Protestant Christianity, there are different voices regarding abortion can be done or abortion cannot be done. There are different voices. अनि तर आज प्रोटेस्टेन्ट क्रिश्चियनहरुको बीचमा अनि दुई प्रकारको आवाजहरु उठ्न थालेको छ। एक थरीको आवाजले चाहिँ अनि एबोर्सन गर्न हुन्छ भन्ने आवाज उठ्न थालेको छ भने अर्को थरीको आवाजले चाहिँ हुँदैन भनेर आवाज उठाउन थालेका छन्। So for example, there is a rape victim.
मानिलिउँ उदाहरण लागि अब त्यहाँनिर एउटा रेप घटना घटेको छ अनि एकजना स्त्री रेपमा परेका छन् and the girl got pregnant. So can abortion be accepted or should not be accepted? अनि रेप भएको थियो अनि त्यो स्त्री चाहिँ गर्भवती भई अब एबर्सन गर्ने कि नगर्ने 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 लगाउनु पर्यो नि सकेसम्म तर समाज फरक छ Right. So I'll tell you a second situation. Second situation. अर्को परिस्थिति There is a medical condition and doctor said if the woman gives birth to the child, the woman will die. In such situation, can we do abortion or not? बार गर्नु भएन अब गल्ने खालको प्रश्न सोध्नुभयो सरले मानिले एउटा स्त्री चाहिँ बच्चा जन्माउने अवस्थामा पुग्नु भएको छ तर यदि त्यो बच्चालाई जन्म दियो भने त्यो स्त्रीको मृत्यु हुन्छ अब यस्तो परिस्थितिमा त्यो स्त्रीको ज्यान जोगाउनको लागि एबर्सन गर्ने कि नगर्ने गरिरहेको छन् त्यसरी त गरिराखेका छन् अब अलिकति गल्नु भएछ अब ज्यान जाने प्रश्न प्रार्थना सहित जिन्दा राख्ने दुईटालाई यो ज्यान जाने प्रश्न भयो ज्यान जाने प्रश्न हो हजुर यो ज्यान जाने इट इज डेडली क्वेशन सर देखिएको माया हुन्छ त्यो नदेखिएको माया हुँदैन भनेर धेरैले चाहिँ त्यसो गर्छन् है ज्यान जोगाउने त्यतिखेर चाहिँ एबर्सन गर्छन् गर्छन् गरिराखेको हैन क्वेशन सरले क्वेशन यहाँहरुलाई सोध्नु भएको हो नि त यहाँहरुको उत्तर चाहियो के गर्छन् गर्दैन भनेको यहाँहरुलाई क्वेशन सोध्नु भएको गर्ने कि नगर्ने भनेर हैन अब यसो नि त क्रिस्चियन र अक्रिस्चियनमा मेरो विचार चाहिँ है फेरि अब आफ्नो विचार हुन सक्छ क्रिस्चियन र अक्रिस्चियनमा एउटा भेद हुन्छ क्या अब हामी त प्रार्थना सहित गर्ने हो नि त डक्टरले अब बच्चा जिउँदै राख्यो भने अब यसले गर्दा पछि गएर आमा पनि मर्छ बच्चा नै मर्छ भन्छ नि हामी त प्रार्थना सहित गर्ने हो नि त अब मर्छ भनेर पहिले अब डिभोसन के भन्छ एबोर्सन गर्ने हैन नि त पतन गर्ने हैन त दुईटालाई राख्ने अब परमेश्वर जे गर्नुहुन्छ गर्नुहुन्छ प्रार्थना सहित काम गर्ने हो नि हुन्छ प्रार्थना सहित काम गर्ने अन्त्यमा चाहिँ आमा मर्यो भने सिद्धिहाल्यो प्रार्थना सुनाइ भएन चाहिँ सिद्धियो त्यसपछि अब वाक्य चाहिँ छैन रहेछ भन्ने जान्छ होइन त्यो कुनै पनि इफ बर्ड नराखिकन एबर्सन चाहिँ नगर्ने है यदि नराख्ने एबर्सन नगर्ने अब त्यस्तो रेयर केस भनेको चाहिँ धेरै थोरै मात्रै हुन्छ त्यो सम्बन्धमा पनि सकभर चाहिँ दुईटै जीवन बचाउनु पर्यो आमाको कहिले चाहिँ बच्चा मात्रै बाँच्ने कहिले चाहिँ आमा मात्रै बाँच्ने हुन्छ नि त एउटा चुज गर्ने भन्ने छ त्यो चाहिँ अब त्यो धेरै केस हुँदैन तर यहाँ चाहिँ एबर्सनको सम्बन्धमा भएको कारणले कुनै पनि कस्टमा चाहिँ एबर्सन चाहिँ नगर्नु चाहिँ उचित होला यसमा चाहिँ मेरो कुरा पनि राखिदिउँ अब हामी साथीले सबैले भनिहाल्नु सबैको कुरा चाहिँ के हो भने बाइबलले भने अनुसार चाहिँ दुईटै जीवित रहोस् र दुईटै इच्छा दुवै जीवित रहोस् भन्ने बाइबलको पनि हो र हाम्रो परिवारको पनि दुईटै जीवित रहोस् भन्ने इच्छा चाहिँ हो तर अब कुरा बुझ्दाखेरि चाहिँ त्यो बच्चा चाहिँ गर्भैमा छ आमा बाहिर छ आमाको धेरै भूमिका रहन्छ बच्चा गर्भैमा भएको कारणले आमालाई बचाउनको लागि बच्चाको गर्भपतन गर्ने कुरामा चाहिँ सहमत हुन्छु म केस फरक छ नि त यो रेप केसको छ त्यो भएको हुनाले अब रेप केसको अघि नै गइसक्यो अहिले यो त अर्कै केस हो त्यसो भए चाहिँ अब आमाको भूमिका भएको हुनाले अब हामीले निर्णय गर्नै पर्दा चाहिँ आमा चाहिँ रहनु पर्छ सरको क्वेसन के भने डाक्टरले भनिसक्यो कि अब बच्चालाई राखिरह्यो भने कि त आमा मर्छ अब त्यसकारण त बच्चालाई बचाउने कि आमालाई बचाउने भनेर डाक्टरले अन्तिममा सोधिसकेपछि के गर्ने भन्ने कुरा हो कि सरको चाहिँ You cannot nobody can say can do abortion is accepted or abortion is wrong in this situation. In this situation it is very difficult to say. वास्तवमा जुन परिस्थिति हामी कुरा गर्दै छौं अनि यो परिस्थितिमा चाहिँ यदि त्यहाँले एबोर्सन गर्यो भने पनि गलत गर्यो भनेर कसैले भन्नेवाला चाहिँ छैन किन आमाको ज्यान जोगाउनको लागि गर्नुपर्ने अवस्था हुन्छ यतिखेर There will be some valid reasons to say we should not and there will be some valid reasons to say we can, right? वास्तवमा
अनि यस्तो अवस्थामा चाहिँ हामी एबर्सन गराउन सक्छौं भनेर केही यसको चाहिँ कानुनी भनौं या वास्तविक कारणहरु चाहिँ हुन्छन्. Right. So there are some people who argue in Christian fields. Also, there are some people who argue a baby within the stomach is just a flesh. It's just a like a part of a body. It's not a living spirit. कति व्यक्तिले चाहिँ के विवाद गरेका छन् आजकल भने अनि के प्रकारको उहाँले स्वर उठाउन थाल्नु भएको छ. वास्तवमा जबसम्म बच्चा शरीरमा रहन्छ त्यो त त्यही शरीरको मासुको एउटा टुक्रा जस्तो मात्रै हो. वास्तवमा त्यसमा चाहिँ आत्मा हुँदैन, त्यो चाहिँ एउटा मासुको डल्लो जस्तो मात्रै हो भनेर पनि तर्क गर्ने गरेका छन्. So they say that only when the baby starts breathing, when the breath enters into the body of the baby becomes a living spirit. So before that, it is a flesh. It is just a organ in a body. It's just like any other part of a body. So it's no problem in killing. It's no problem in such cases. We can do the abortion. It is argument of some of the people who accept abortion. फेरि नि बुझ्नु होला, यो हाम्रो भनाइ होइन, एबर्सन गर्न मिल्छ भन्ने व्यक्तिहरुको भनाइ हो. उनीहरुले के भन्छन् भने जबसम्म आमाको गर्भमा बच्चा छ, जबसम्म उसले सास फेर्न थालेको हुँदैन अनि तबसम्म चाहिँ उ मासुको डल्ला मात्रै हो. त्यसकारण त्यस्तो केसमा चाहिँ एबर्सन गर्न मिल्छ भनेर उनीहरुले चाहिँ तर्क दिने गरेका छन्. The problem of this question, when do spirit enters into the human body, is the answer is not clear. People don't know, and Bible also doesn't specifically mention when do a human body or when do a baby have spirit, or when do a spirit enter into the baby. We don't have any answer for that exact answer. तर्कमा चाहिँ के कुरा कमी छ भन्दा त्यसो भए बच्चाले कहिले आत्मा पाउँछ त, बच्चाले कहिले सास फेर्न थाल्छ, कहिलेदेखि सास फेर्न थाल्छ भन्ने कुरा उनीहरु पनि अनभिज्ञ छन्. उनीहरु तर्क त पेश गरे तर आफ्नै तर्कमा उनीहरु चाहिँ बाँधिएका छन्, उनीहरुले स्पष्ट गर्न सकेका छैनन्. Right. And some of the teachings, even in the Islam, the Muslims, and many people in the world believe that the spirit enters into the soul enters into the baby after 120 days of the baby is conceived in the womb. अनि मुस्लिम समुदायमा र अन्य केही समुदायमा पनि के विश्वास गरिन्छ भने लगभग 120 दिन बच्चा गर्भमा रहेको 120 दिन भइसकेपछि मात्रै अनि बच्चामा चाहिँ आत्मा प्रवेश गर्छ, उले सास फेर्न थाल्छ भन्ने प्रकारको उनीहरुको बुझाइ छ. Then very less minority believe that a spirit enters into the body after the 40th day of conception. थोरै त्यस्ता मानिसहरु छन्, थोरै त्यस्ता समुदायहरु छन् जसले चाहिँ अनि गर्भ रहेको 40औं दिनमा चाहिँ उसले सास फेर्न थाल्छ भनेर पनि भन्ने गरिन्छ. And also still few believe that spirit enters into the body at the time of conception. तर कोही व्यक्तिहरु छन्, थोरै व्यक्ति छन्, थोरै पक्षहरु छन् जसले चाहिँ के भन्छन् भने जुन बेलामा गर्भ रह्यो त्यो गर्भ रहने सँगसँगै आत्मा पनि त्यसमा प्रवेश गरिसकेको हुन्छ भनेर पनि उनीहरुले भन्ने गर्छन्, विश्वास गर्छन्. So believing upon their understanding when do spirit enter the body, they oppose or reject abortion. And some people say abortion before 120 days is no problem, after 120 days is problem. Or some people say 40 days before abortion is no problem, 40 days after is a problem. So depending upon their understanding about when spirit enters into the body, their understanding about the abortion is different. फेरि नि बुझ्नु होला है, हामी के भनौं गहन कुरामा छलफल गर्दै छौं. वास्तवमा मानिसहरुको जुन समूहहरु छ उनीहरुको बुझाइ अनुसारले उनीहरुले एबर्सनको विषयमा चाहिँ आफ्नो व्याख्या दिएका छन्. जसले 40 दिनमा चाहिँ बच्चामा आत्मा प्रवेश गर्छ भन्ने व्यक्तिहरु छन्, उनीहरुले चाहिँ 40 दिन भन्दा अगाडि एबर्सन गर्न मिल्छ भनेर भनेका छन् हैन. 120 दिनमा मात्रै आत्माले प्रवेश गर्छ एउटा गर्भमा रहेको बच्चामा भन्ने मान्यता दिने व्यक्तिहरुले त्यो भन्दा अगाडि एबर्सन गर्न मिल्छ भन्छन्. अनि बच्चा आमाको गर्भमा गर्भ रहने बित्तिकै अनि आत्मा प्रवेश गर्छ भन्नेहरुले चाहिँ एबर्सन गर्ने हुँदैन भनेर भनेका छन्. यस प्रकार आफ्नो बुझाइ अनुसार उनीहरुले चाहिँ एबर्सनको विषयमा व्याख्या दिएका छन्, हुने नहुने भन्ने कुरालाई छुटाएका छन्. So the Roman Catholic Church opposes the abortion because they believe that
human life starts at the beginning of the conception. अनि रोमन क्याथोलिक चर्चले चाहिँ एबर्सनको विरोध गर्छ, एबर्सनलाई मान्यता दिँदैन, किनकि उनीहरूको बुझाइ अनुसार जुन बेलामा आमाको गर्भ रहन्छ, त्यो गर्भ रहने बित्तिकै अनि एउटा जीवन सुरुवात हुने भएको कारणले गर्दा एबर्सन गर्न हुँदैन भन्छ रोमन क्याथोलिक चर्चले. So doing abortion is a murder, so abortion is should be completely avoided. एबर्सन गर्नु भनेको चाहिँ हत्या नै गर्नु हो, त्यसकारण एबर्सन चाहिँ पूर्ण रूपमा हटाइनु पर्छ भन्ने उनीहरूको भनाइ छ, माग छ. And the Church of Latter-day Saints, which is not a true Christian church, but it is a cult, but they say that abortion can be done on special cases like rape victims, or mother has to face problem if she gives birth to the child. In such difficult, rare situations, abortion can be done. In such selective situations, abortion can be done. In rest of the cases, abortion should not be done. अनि लेटर डे सेन्ट भन्ने चर्च छ, जरुरी यो चाहिँ एउटा झुटो शिक्षाको नै झुटा नै शिक्षा, तर पनि उनीहरूको सिद्धान्त के छ भन्दा अनि बलात्कारको केसमा अनि आमाको ज्यानलाई खतरा भएको केसमा अनि केही केसहरुमा चाहिँ एबर्सन गर्न मिल्छ, बाँकी केसमा चाहिँ एबर्सन गर्न मिल्दैन भनेर उनीहरूको सिद्धान्तहरु छन्. So in Protestant Christianity, as I have said, there are different views, different opinions. Some say it can be done, some says it should not be done. हेर्नु बुझ्नु होला, प्रोटेस्टेन्ट क्रिश्चियनहरुको बीचमा चाहिँ दुई थरीको आवाजहरु छन्. एक थरी आवाजले एबर्सन गर्न मिल्छ, यो केसमा एबर्सन गर्न मिल्छ भन्ने भनाइ छ भने अर्को थरीको आवाज चाहिँ एबर्सन गर्नै मिल्दैन, जुनसुकै हालतमा पनि एबर्सन गर्न मिल्दैन भन्ने आवाज छ. But it is always good to take the stand. Abortion is wrong, whether it is murder or not a murder. तर जहिले पनि एबर्सन चाहिँ गलत हो भन्ने पक्षमा उभिनु चाहिँ राम्रै कुरा हो. अब यसमा चाहिँ हत्या हुने कुरा होस् या हत्या नहुने कुरा होस्. Right. So there are other topics. Shall we start now, brother? In this point number B, alcohol and addiction. Can we go for this, or we'll do it tomorrow? Next time. We'll go on. We'll continue. Yeah, we'll continue. In this point number B, alcohol and addiction. अनि अघि नै एक नम्बरमा 2.6 को एक नम्बरमा अघि नै हामीले हेरिसक्यो एबर्सन. अब 2.6 को 2 नम्बरमा हामी हेर्दै छौं अनि लागु पदार्थ र दुर्व्यसन. Right. So let me ask you a question. Can Christians drink wine? फेरि मैले प्रश्न सोधेँ यहाँलाई, के क्रिश्चियनले वाइन पिउन मिल्छ? मिल्दैन भनौं भने प्रभुमा डङ्क खाइराछ, प्रभुमा वाइन खाएर झ्याप भइराछ. अब मिल्छ भनौं भने अब हामी खाँदैनौं. थोरै झ्याप नहुने गरी कन्जम खानै हुँदैन. खानै हुँदैन पशुपक्षमा, प्र्याक्टिस छैन. थोरै पनि खानु हुँदैन. थोरै पनि खानु हुँदैन. यहाँ सुन्नु है, कन्टेक्स्टमा चाहिँ खानु हुँदैन. खानु हुँदैन भन्ने नै हाम्रो प्र्याक्टिस हो. अब कति ठाउँमा खान्छ भन्ने चाहिँ सुनेको तर देखेको होइन. यस्तो हो, प्रभु वचनमा हामीले वाइन भनेको त्यो एकदमै किबिन गरेको किनबी गरेको वाइन खाँदैनौँ, यानि कि मादक पदार्थ मिसाएको वाइन खाँदैनौँ. त्यो यथार्थमा चाहिँ हामी वाइन खाने प्रभु वचनमा खाँदैमा हामी अरू बेला चाहिँ खानुपर्छ भन्ने कुरा चाहिँ मान्यता हुँदैन होला. वाइनै ल्याएर त खाएको छैन. बाइबलले नखानु भन्छ. वाइन किन्न पनि सक्नु पर्यो नि हो, हामीले वाइन खानलाई त के गर्नु. ल उत्तरमा सजिलो उत्तरमा जाऊ. वाइन खान मिल्छ? वाइनको प्रकारहरू धेरै छन्. अब खाना तरकारीमा हालेर खाने वाइन पनि छ. यसलाई मिल्दैन भनेर जाउँ न. मिल्दैन भनेर जाउँ. मिलाइरहनु भएकोहरूलाई अप्ठ्यारो हुन्छ कि फेरि यहाँ मिल्नेसँग चाहिँ हामी भएन नि त. हामी विद्रोहीमा जाने हो कि फेरि हाम्रो शिक्षा नै फरक भएर जानुपर्छ. हामी प्रोटेस्टेन्ट हुने हो कि फेरि उहाँहरूको निम्ति. So in the Old Testament times, or also even in the times of Jesus Christ, we see in the culture of Jewish culture, they take wine.
जब बाइबलमा हेर्छौँ पुरानो करारको समयमा र येशू ख्रीष्टको समयमा पनि जब हामी हेर्छौँ यहुदीहरूको बीचमा चाहिँ अनि वाइन खानु चाहिँ सामान्य कुरा थियो। Right, so at the general parties, for get-togethers or for marriage functions, it is very common that they take a wine, and the fermented drink which is available of those days is the wine, and they take even at the meals also, at every meal also little. अनि उनीहरूको चाहिँ विवाहको कार्यक्रमहरुमा विभिन्न उत्सवहरुमा उनीहरूले चाहिँ वाइन पिउने गर्थे र अझै भन्नु पर्दा उनीहरूको वाइन चाहिँ दैनिकी रूपमा खाने नै खानामा पर्थ्यो उनीहरूको। In the time where wine is considered as allowed in the Jewish community, in those days we can see in the Bible, in the book of Proverbs also, that they are against taking the wine and becoming drunkard. वास्तवमा पुरानो करारमा चाहिँ जब हामी हेर्छौं वाइन खानको लागि केही रोग छेक केही पनि छैन, उनीहरूले मजाले खाएका छन्, बनाएका छन्। अनि तर पनि त्यो बेलामा जब मजाले वाइन खान पाउने समयमा पनि हामी हेर्छौं भने हितोपदेशको पुस्तकमा चाहिँ पिएकडपन चाहिँ गलत हो भनेर भनेको छ, पाप हो भनेर भनेको छ। So in Proverbs chapter 23 verse 20 to 21 and 29 to 35, we can see the problems by drinking the wine, the drawbacks, the problems associated with drunkenness. वास्तवमा हितोपदेशको पुस्तक 23 अध्यायको 20 देखि 21 मा अनि 29 देखि 35 मा हामी हेर्यौं भने त्यहाँ पिएकडपनलाई चाहिँ गलत भनेर अनि प्रस्तुत गरिएको छ। So wine is not a medicine. Wine is not something that gives some good results for the body. So there are so many drawbacks with the drinking of wine. वास्तवमा वाइनले चाहिँ वास्तवमा शरीरमा फाइदा गर्दैन, यसले शरीरलाई हानि नै गर्ने हो। यसकारणले गर्दा वाइनको विषयमा चाहिँ बाइबलले पनि अनि स्पष्ट रूपमा गलत हो भनेर भनेको छ। In 1 Corinthians chapter 5 verse 11 and 1 Peter chapter 4 verse 3, Bible says we should not drink wine. अनि 1 कोरिन्थी 5 को 11 पदमा र 1 पत्रुस 4 को 3 पदमा बाइबलले स्पष्ट भनेको छ हामीले वाइन पिउनु हुँदैन भनेर। So during the history of the Christian history, we can see that church accepted sometimes a drinking of wine, sometimes rejected the drinking of wine, sometimes allowed it in limit. So there is changes in regard to the drinking of wine. अनि जब हामी मण्डली इतिहासलाई हेर्छौं अनि मण्डली इतिहास हेर्ने बेलामा चाहिँ कुनै समयमा मण्डलीले वाइनलाई इन्कार गरेका छन्, प्रयोग गर्न हुँदैन भनेर छोडेका छन्। फेरि कुनै समयमा वाइन स्वीकार गरेका छन्। अनि कुनै समयमा हामी इतिहासको कालखण्डमा हेर्यौं भने चाहिँ फेरि अनि यसलाई सीमित रूपमा हामी प्रयोग गर्न मिल्छ भनेर उनीहरूले त्यसरी गरेका छन्। So in the 19th century, the Christian history in the 19th century, church advocated we should be against wine, and 90% of the Christianity was against taking of alcohol or wine in the 19th century. अनि जब 19औं शताब्दी आइपुग्यो, 19औं शताब्दीमा चाहिँ मण्डलीहरूले एउटा घोषणा नै गरे हामीले चाहिँ मण्डलीमा वाइनलाई चलाउनु हुँदैन, अल्कोहल चलाउनु हुँदैन भनेर, र त्यसमा चाहिँ 90% क्रिस्चियनहरूले हामी अल्कोहल नचलाउने भनेर घोषणा गरे। Then in 20th century and in 21st century, wine started slowly coming back to the church. तर 20औं शताब्दीमा बिस्तारै वाइन फेरि चर्चहरुमा आउन थाल्यो, फेरि प्रयोगमा आउन थाल्यो। Right, so now some people are of the view इतना थोड़ा सा चलेगा। त्यसकारणले गर्दा अहिले चाहिँ कति मानिसहरुको विचार के भएको छ भन्दा थोरै पिउन मिलिहाल्छ नि, थोरै भनेर उनीहरूले चाहिँ स्वीकार गरेका छन्। So Paul is telling to Timothy, for the sake of your stomach problem, you can take a little wine. अनि पावलले पनि तिमोथीलाई भनेका छन् तिम्रो पेटको समस्या भएको भएर थोरै थोरै दाखमत पिउने भनेका छन्। Right, so they have that verse and they'll say little is not a problem. अनि उनीहरूले चाहिँ त्यो वचनलाई आधार मानेर पनि थोरै पिउन चाहिँ गलत होइन है, यसले फरक पार्दैन भनेर भन्ने गरेका छन्। So it should not become an excuse. Alcohol should not be consumed. It is Bible is against drunkenness. The Bible is against the drinking of alcohol. फेरि पनि हामी यस कुरामा स्पष्ट हौं, बाइबलले पिएकडपनलाई अनि पापै भनेको छ। अनि कुनै पनि बहानामा हामीले दाखमत पिउनु हुँदैन वा वाइन पिउनु चाहिँ हुँदैन।
Because like some habits, this alcohol also doesn't stop with one time, it becomes an addiction. अनि अरु कुनै वस्तुहरु जस्तै अनि यो अल्कोहल पनि जब हामीले पिउन सुरु गर्छौं यो चाहिँ सीमित बस्दैन, यो चाहिँ बिस्तारै यसको मात्रा बढ्दै जान्छ, यसले चाहिँ लत लगाउँछ. So addiction of alcohol is very, very dangerous. अनि यो अल्कोहलको दुर्व्यसन लागिसकेपछि बानी लागेपछि यसले पनि फेरि हामीलाई कहाँ पुर्याउँछ. So we have to be clear, we have to understand that Bible is against drunkenness. त्यसकारण फेरि पनि हामी यसमा स्पष्ट हौं, हामीले यो कुरा बुझौं, वास्तवमा बाइबलले चाहिँ पियकडपनलाई चाहिँ ठीक मानेको छैन. Right? Little or more, it may become an addiction. So don't touch something which you think it is dangerous. हामी थोरै खाउँ कि धेरै खाउँ, बिस्तारै यसले चाहिँ बानी लगाउने र यसले आदत लगाउने भएकाले गर्दा वास्तवमा यसलाई चाहिँ हामीले इन्कार गर्नुपर्छ. So what is dangerous for Christian life should be avoided. अनि यो चाहिँ क्रिस्चियन जीवनको लागि खतरनाक हो, यसकारण क्रिस्चियन जीवनमा खतरा ल्याउने कुराहरूलाई हामीले चाहिँ इन्कार गर्नुपर्छ, मनै हटाउनुपर्छ. Right. This is point number B. हुन्छ, बी नम्बर पनि सकियो. Okay. So till what time? आजले सकौँ होला. Now finish sir today. Okay. So any questions or otherwise we can close. Time back to print, brother. एउटा क्वेशन छ. पावलले तिमोथीलाई त्यो पेटको कारणले नै तिमीले खाऊ भन्नुको चाहिँ त्यो के मेडिसिनकै रूपमा खाऊ भनेको कि त्यो दुखाइले कम हुन्छ भन्न खोजिएको? It is for medicine only, not for so what you have to understand is previously lot of medicines have the alcohol content. Previously some medicines have the alcohol content, so Christians used to avoid alcohol medicine because it is an alcohol based medicine, right? So Paul, regarding what he's telling told Timothy about that, it is not very much clear, but it is only for the medicinal purpose, not for other reasons. वास्तवमा त्यो बेलाको बुझाइहरु के छन् भने वास्तवमा औषधिहरु बनाउने बेलामा चाहिँ अल्कोहलको मात्र त्यो बेलामा पनि प्रयोग गर्ने चलन थियो. वास्तवमा क्रिस्चियनहरुले चाहिँ हामीले अल्कोहल खानै हुँदैन, दाखमत पिउनै हुँदैन भन्ने प्रकारको धारणाहरु बन्दै गएको कारणले गर्दा अनि औषधिको लागि मात्रै तिमीले चाहिँ पिउ भनेर पावलले सल्लाह दिएका हुन् भनेर चाहिँ हामीले बुझ्नु पर्छ. मेडिसिनमा चाहिँ सर जो अल्कोहल बेस भनेको छ त्यो चाहिँ एउटा प्रिजर्भेटिभको लागि मात्रै भनेर लेखिएको हुन्छ नि त. जसरी अचारलाई तेलले चाहिँ गलाउँदैन, त्यो बिग्रिदैन भन्न खोजिएको हो नि त. सरले त्यही भन्नुभयो. हजुर गोविन्द दाजु. हजुर धन्यवाद. मेरो प्रश्न चाहिँ जिज्ञासा यो दिदीबहिनी स्त्रीहरूको सम्बन्धमा चाहिँ अब पहिलो तिमोथी 2:12 के भन्छ भने स्त्रीहरूले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा पनि अनुमति दिन, तर तिनीहरू चुपचाप रहन्. अहिले कतिवटा यही आधारमा चाहिँ कति चर्चहरूले दिदीबहिनीहरूलाई चर्च प्रचार गर्न सिकाउनलाई अनुमति दिँदैनन्. यो सम्बन्धमा चाहिँ सरको ले अलिकति स्पष्ट पार्दिनुहुन्छ कि? So Bible teaches in some places where a woman, even in 1 Corinthians also we can see verse 14, women should remain silent in the church. So there are verses which says women should not be given authority in the church. Yeah, there are some points. वास्तवमा अनि कोरिन्थीको पुस्तकमा नि हामी हेर्छौं भने अनि मण्डलीमा चाहिँ स्त्रीहरु चुप रहनु पर्छ भनेर भनेको छ. अनि यही वचनहरुलाई आधार बनाएर मण्डलीमा स्त्रीहरुलाई चाहिँ अधिकार दिनु मिल्दैन भन्ने प्रकारको बुझाइहरु भएको छ. Right. So the context can be specific to that area, that situation, that time, and that education level of the woman. So the context can be taken to that thing. वास्तवमा त्यो सन्दर्भ चाहिँ जब हामी हेर्छौं भने अनि त्यो ठाउँको स्त्रीहरुको लागि, त्यो ठाउँको स्त्रीहरुको शिक्षाको अवस्थाको लागि वा कुनै कारणले त्यो कुरा चाहिँ त्यस ठाउँको स्त्रीहरुको लागि भनिएको हुन सक्छ. So we can
use that same verse in today's context as a person who is not called by God, a person who doesn't have the enough education, a person enough education with theological knowledge, right? A person who is not worthy to speak, that person should remain silent. In that context, we can take that same verse. अनि आज पनि हामी त्यही वचनलाई लिएर अनि कुन सन्दर्भमा प्रयोग गर्छौं भने बोलावट नपाएको वा थियोलोजी सम्बन्धी ज्ञान नभएको वा बाइबलले ज्ञान नभएको व्यक्तिहरू चाहिँ चुपचापै रहेको राम्रो भनेर अहिले पनि हामी त्यो सन्दर्भमा भन्ने गर्छौं. Right. So, I don't think God differentiates whether I have to use this person or not based on their gender. God only decides whether to use this person or not, depending upon their character, depending upon who they are, depending upon how they are ready to work for God. So it is not based on gender at all. मेरो बुझाइमा चाहिँ वास्तवमा परमेश्वरले मण्डलीमा मानिसहरूलाई चलाउनको लागि चाहिँ अनि यो चाहिँ स्त्री हो यो चाहिँ पुरुष हो भनेर लैङ्गिकताका आधारमा पक्कै पनि उहाँले छुट्याउनु हुन्न, किनकि एकै हो परमेश्वरको दृष्टिमा. तर वास्तवमा उनीहरूको चरित्र उनीहरूको क्षमताका आधारमा कुन जिम्मेवारी कसलाई दिने भन्ने कुरा परमेश्वरले दिनुहुन्छ. Of course, we cannot see the examples of the priests, women priests in the Bible, but we can still see the women leaders, women prayer warriors, women deacons, women leaders in the church. जरुर हामी पुजारीहरूको बीचमा हेर्छौं भने कुनै पनि स्त्रीहरू पुजारीको रूपमा त्यहाँ खडा भएको हामी देख्दैनौं. पुजारीको नियुक्त गरेका छन् स्त्रीहरूलाई. तर वास्तवमा बाइबलमा हामी हेर्छौं भने अनि स्त्रीहरू चाहिँ अगुवाको रूपमा हामी त्यहाँनिर देख्छौं, डिकनहरूको रूपमा देख्दछौं. जिम्मेवारी पाएर जिम्मेवारीलाई गरेका स्त्रीहरूलाई पनि हामी बाइबलमा देख्दछौं. Right. So if today anybody, any woman becomes a pastor or any woman becomes a leader in the church, I'm not against those things, right? If God has called them, I am nobody to say no to them, right? It is depending upon whether God called them or not, whether they have calling or not. It is the important thing. अनि आज पनि कोही स्त्रीहरू चाहिँ कुनै मण्डलीमा पास्टर बन्नुहुन्छ वा अगुवा बन्नुहुन्छ र मलाई चाहिँ परमेश्वरले नै बोलावट दिनुभएको हो भनेर उहाँले भन्नुहुन्छ भने म त्यसको विरोध गर्दिन, किनकि त्यो चाहिँ उहाँ र उहाँको परमेश्वरको बीचको कुराकानी हो. यसमा मेरो भन्नु केही पनि छैन. Right. So, and again, I think I have told my stand that I'll not be against women becoming pastors, but I have taken a stand that in my ministry, as I'm doing the ministry, I don't want to ordain women as pastors basing on some data which I have already told previously. अनि मैले मेरो विषयमा मैले पहिला पनि भनिसकेको छु. मेरो विषय भन्नु पर्दा वास्तवमा म कुनै पनि स्त्री पास्टरको विपक्षमा म छैन अनि कुनै पनि स्त्री पास्टर चाहिँ किन बन्न हुँदैन भन्ने पक्षमा म छैन. तर मेरो व्यक्तिगत राय यही नै हो, मेरो स्ट्यान्ड यही नै हो. मेरो सेवकाको क्षेत्रमा म कहिले पनि अनि स्त्रीलाई पास्टरको रूपमा अभिषेक गर्ने मेरो चाहिँ इच्छा छैन. वा मैले जुन रिसर्चहरु गरेको छु, जुन कुराहरु मैले बुझेको छु त्यसको आधारमा अनि स्त्रीलाई पास्टरको रूपमा अभिषेक गर्न चाहिँ म चाहन्न. So I'll not ordained. If they are ordained by somewhere, I'll not deny their authority. I'll consider them as pastors. I'll respect them as they are pastors. अनि म अभिषेक गर्दिन भनेको मैले, तर अभिषेक प्राप्त गर्नु भएको छ, कसैले अभिषेक गर्नु भएको छ र उहाँ आफ्नो बोलावट प्रति पक्का हुनुहुन्छ भने म उहाँहरुको आदर गर्छु, म उहाँहरुलाई मान्छु. म त्यसको विरोध कहिले पनि गर्दिन. So in my view, male and female doesn't differentiate a person to be a pastor or not to be a pastor, but their calling is important. If God called them, they can do ministry. अनि मेरो विचारमा पुरुष र स्त्रीलाई परमेश्वरले पक्षपात गर्नुभएको छैन, फरक छैन. अनि तर यदि उहाँहरुलाई परमेश्वरले बोलावट दिनुभएको छ स्त्रीहरुलाई र उहाँहरु पास्टर सेवा गर्न चाहनुहुन्छ भने त्यो परमेश्वर र उहाँको बीचको कुरा हो. म त्यसलाई स्वीकार गर्छु. Right. So why I don't ordain? I think I have already told. I have some reasons which I collected from some data, and based on that, I decided not to do the ordination. It is my personal opinion, but I don't disqualify any woman from doing ministry. अनि किन म आफू चाहिँ अभिषेक गर्दिन त भन्ने क्रममा अनि मेरो केही डाटाहरु छन्, मैले केही रिसर्चहरु गरेको छु. त्यसको आधारमा मेरो व्यक्तिगत विचारमा
मैले चाहिँ त्यो निर्णय लिएको हुँ अनि मैले लिएको यो निर्णय अनुसार म आफू मात्रै गर्छु अनि यसमा चाहिँ मैले स्त्रीहरूलाई दिदीबहिनीलाई आदर नगरेको वा उहाँहरूलाई मान्यता नदिएको भन्ने कुरा चाहिँ बिल्कुल होइन। Right. So this is my view, Pastor. गोविन्द दाजु भयो त्यसो भए प्रार्थना गरेर छुटौँ आजलाई। यो पिटर सरको पनि हात उठिराखेको छ। पिटर सर, पिटर भाइको हात यो डिजिटल हात चाहिँ अघिदेखि उठ्या है, अब उठ्या छैन। नत्र भोलि सोधौँ न त, आज ढिला हुन्छ अनि अब 8:16 भइसकेको छ। ल हुन्छ प्रार्थना गरेर छुट। त्यसमा पिटर सरले प्रार्थना गरिदिनु नि त। ओके। जीवित अनि दयालु प्रभु यीशु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको क्लासको लागि, विशेष तपाईँको दास अरूको लागि प्रभु जसले हाम्रो बिचमा तपाईँको शिक्षाहरूलाई प्रचार गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद छ, आफ्नो दासहरूलाई अझै गहिरो रहस्य कुराहरू प्रकट गर्न तयारी हुन परमेश्वर अझै आउने दिनहरूमा सहायता गर्नुहोस्। जति कुरा हामीले सिकेका छौँ प्रभु, हामी यी कुराहरूद्वारा तपाईँलाई महिमा दिन सकौँ। तपाईँको अझै प्रभु सेवकाइमा अनि तपाईँको वचनमा गहिराइमा हामी अझै डुब्न सकौँ। परमेश्वर पिता, तपाईँले दिनुभएको यो मौका अवसरको लागि धन्यवाद छ। आज क्लासको लागि र आउने क्लासहरूको लागि पनि हामी प्रभु तयारी हुन सकौँ। धन्यवाद प्रभु, सबै कुराको लागि धन्यवाद छ। सबै प्रार्थना बिन्ती तपाईँको हातमा सुम्पदै आशिष माग्दछौँ येशू प्रभुको नाममा, आमेन। आमेन। हुन्छ हामी सरलाई ताली बजाएर धन्यवाद दिउँ आज क्लासको लागि पनि। थ्याङ्क यू सर, थ्याङ्क यू फर टुडेज क्लास। हुन्छ हामी अर्को सोमबार भेट्नेछौँ। अर्को सोमबार फेरि पनि बुझ्नु होला, ठिकसँग 6:55 हामी जोड्यौँ। 7 बज्दा क्लास सुरु भइसक्नु पर्छ। आज पनि कतिजना ढिलो जोडिनु भएको छ, यहाँलाई रिक्वेस्ट छ कृपया। त्यसको अलावा जानकारी बिना कतिजना हिजो क्लासमा एब्सेन्ट रहनु भयो, धेरै पटकसम्म छुट पाउनुहुन्न। यदि जानकारी दिनुहुन्न भने यहाँहरू बिस्तारै नाम काटिन्छ। यहाँहरूको नियम कडा भनेको कडा नै हुनुपर्छ, ठिक ठाउँमा जानकारी दिनुहोस् किन एब्सेन्ट हुनुभयो है त। होइन जतिसम्म बिर्सिनु भयो भने ग्रुपमा त सूचना हुन्छ नि त। अनि ग्रुपमा त सूचना हालिया हुन्छ नि त। अनि लाइभ भइरहेछ। हुन्छ सर, हुन्छ अबदेखि।